हेलो गाइस, हामी आज सर्कोदारी घुम्न आएछौं हैन। रातभरको सफरमा हाम्रो यात्रा जारी रहिरहेछ। अब केही मिनटपछि हामी सर्कोदारी भगवान हुने को दर्शन गर्न पुग्छौँ हैन। कडा कस्तो भइरहेछ, रमाइलो भइरहेछ हैन। हाम्रो हिँड्नुहोस्, निर्मलको एकचोटि मुस्कानमा सबै फिदा हुन्छन् हैन। हामी हिजो बेलुका 5 बजीदेखि निरन्तर पैदल यात्री भन्दै रोल्पादेखि सर्कुदारीसम्म आइरहेछौँ। हामीले पनि अलिकति भक्तजन जस्तै होइन, भक्तजनहरू जस्तै धर्म कर्ममा आस्था रहने भएकोले हामी सर्कुदारी पर्व महाराजको दर्शन गर्न आएका हौँ। मन्दिरको तल आइरहेछ। केटाहरूले घाम पानी नभने पानी त आएको छैन, त्यही पनि गर्मी भोलि धेरै छ होइन। चिसो चिसोको मौसम, तातो तातो, एकदम रमाइलो ककटेल भइरहेछ होइन, एकदम रमाइलो भइरहेछ।